बनाएको अर्थ त्यो अनि अर्को चाहिँ अर्को कुरा गरे के गरिरहेको छ भने हरेक धार्मिक आस्थामा नि हरेक धार्मिक आस्थामा उनीहरूले भलो काम गर्नुपर्छ के अरूको लागि भलो काम अनि यसमा चाहिँ क्रिस्टियनहरू सबैभन्दा अगाडि छन् सबैलाई देखिएको कुरा हिजोको म एउटा मिडियामा आइ आइराखेको कुरा पढ्दै थिएँ क्रिस्टियनहरूले गरेको कामलाई हरेक कुरासँग धर्म परिवर्तनको आशयसँग लगेर जोड दिने चाहे यहाँ अनाथालय सुरु गरुन् चाहे त्यो राहतको काम गरुन् चाहे विकास निर्माणको काम गरून् चाहे सोसल अवेरनेसको कुरा जेसुकै किन नगरून् उनीहरूले चाहिँ धर्म परिवर्तन गराउन खोजेको हो भनिदिने वेल नियत भोलि गएर त्यही हुनसक्छ इन्टेन्सन भित्रदेखि क्रिस्चियनहरूले त्यसै अर्थात् कुनै पनि म क्रिस्चियन हुँ मैले मेरो मात्रै कुरा गर्नु पर्दैन अरू पनि कुनै धर्मको मान्छेले यदि कसैको लागि असल काम गर्छ भने चा उसलाई चाहना लागेको कुरा के हो भन्दा मैले गरेको कामलाई राम्रो भनिदिएछु भन्ने होइन र त्यसो हो भने उनले आफ्नो प्रकारले प्रभाव पार्न खोजिराखेकै हुन्छ सही हो त्यो तर यो कुराले के गर्दैछ भने हामी कहाँ भइराखेका असल कामहरूलाई पनि असल कामहरूलाई पनि निस्तेज गर्न खोजियो यहाँ के भन्छ भने छब्बिस के अरे यो एक सय छप्पन्नको दुईले कुनै जात जाति वा सम्प्रदाय सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खल पार् हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई भन्छ कि अनि कुनै पनि हालतमा कुनै असल काम पनि गर्न पाइँदैन